हजुरले दर्शकबिन 2080 सालको यो बडा दशको पावन अवसरमा उदयपुर जिल्लाको त्रिगा नगरपालिका वार्ड नम्बर 12 निवासी आदरणीय अग्रज 982 तुलसी प्रसाद रेग्मीको हातबाट टिका ग्रहण गर्ने काम भइरहेछ। उहाँ चाहिँ 900 वर्ष मैले हुनुहुन्छ। उहाँ चाहिँ 900 वर्षीय उदयपुर जिल्लाकै ज्येष्ठ नागरिक तुलसी प्रसाद रेग्मी हुन्छ, जो उहाँ 2080 साल साउनमा चाहिँ 98 वर्ष पुरा गरी 900 वर्षको यात्रामा हुन्छ र उहाँले आफ्ना छोराछोरी नाति नतिनु चाहिँ टिका आमा 95 वर्षको चाहिँ हुनुहुन्छ। भक्ति तरफ मनाइमा नारायणी भजन सधैँ अघि बढी लागो सासै सधैँ बढी कन्ठैमा बास गरौँ सरस्वती विद्या र पाजनामा फेर सधैँ खुसी रहन्। 900 वर्षीय 900 वर्षीय तुलसी प्रसाद रेग्मी र आमाको नाम चाहिँ मन्जु कुमारी रेग्मी मनु कुमारी मनु कुमारी हुन्छ। उहाँ चाहिँ 95 वर्ष हुन्छ। यसो छोटो दुई लाइन लिनुहोस् न, तपाईँलाई कस्तो महसुस भइरहेछ भने अहिले बा हजुर चाहिँ 900 वर्ष पुग्नु भयो नि होइन? हो हो, यो सधैँ हरेक वर्ष यसरी छोराछोरीलाई टिका लगाइदिनुहुन्छ होइन त? दुई लाइन के भन्न मन छ अरे, यो यसरी टिका लगाइदिनु पाउँदा 80 सालको बडा दशको टिका लगाइदिनु पाउँदा चाहिँ कस्तो लागिरहेछ? पत्रकार टिका लगाउने बाद त खुसी लागेछ नि हजुरलाई होइन? छोराछोरीहरूलाई टिका लगाइदिनु होला। मेरो यहीँ गाईघाटै हजुर, होइन पाहाड चाहिँ पाहाड खाबु खाबु हजुर हजुर। कस्तो महसुस भइरहेको छ भनेर सोध्दै हुनुहुन्छ? एकदम खुसी लाग्छ ल, हुन्छ म भित्र लाग्छु ल। बुवाले दुई लाइन यसो भन्दैन, कस्तो महसुस भयो मलाई अत्यन्त खुसी लागिरहेको छ आफ्नो छोराछोरी नाति नाति नातिको लगाइदिन पाउँदा, यसो आशीर्वाद केही भनिदिनु अरे दुई लाइन के भन्नु? अहिले टिका लगाइदिँदा छोराहरूलाई यसरी तपाईँ 900 वर्षको रूपमा पनि लगाइदिनु आउँदै कस्तो लागिरहेछ? आशीर्वाद त मैले त्यही दिँदैछु। ए हो, लक्ष्मीजीले वास गरून घरैमा, श्रद्धा बढोस् भक्ति तरफ मनैमा, नारायणी भजन सधैँ अघि बढी लागोस् आशिषै सधैँभरि, कन्ठैमा वास गरून् सरस्वती, विद्या र श्री पार्दनामा फिरोस् मती, खुसी रहनु।